बोला रहे यही धरम को पिंडेश्वरीमें 73 कि 74 साल को यो पिंडेश्वरी में जो बेला जल चढ़ाने बेला में दलितर बोला जनई दिए पठाओ अब जी मैदि तब सुख जनई थाप्ने दलितर बाहुनसँग सीधा प्रस्ताव लिएर जानु छोरी माग्नु बुहारीको लागि संविधान उत्कृष्ट छ उहाँ थोरै पाँच जनाको लागि हो 95% को लागि राम्रो छ भन्नुहुन्छ भने टकलक यता पल्टायो भने 5% रहि जान्छ त्यति नै को नाक दुख्दैन आमा छोरी चेलीहरूले कति विभेद गरेको छ यो भानुभक्त आचार्यले बडा सानसँगले कपी बुक लिएर यहाँ मूर्ति बनाएर आएको छ यहाँनिर छेत्री बाहुनीहरूलाई यति गुम्राहमा राखेको छ बाहुनले बाप्रे गायत्री मन्त्र चलाउँछ अरे धोरा राख्छ र खासा खुसुक जप्छ आइमाईको त रुद्र घन्टी हुँदैन भन्नु हुँदैन भन्छ मन्त्र आवाज विहीनहरूको आवाज सब्स्क्राइब आदरणीय दशमी यतिखेर छौँ हामी मूलवासी न्युजमा इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नु भएको सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु दशमी यतिखेर नेपालमा चौतर्फी संविधानको विरोध गरिरहेको अवस्थामा यो संविधानको विरोध किन भइरहेको छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका सुनसरी जिल्लाका सदस्य हुनुहुन्छ उहाँसँग हामी केही भलाकुसारी गर्न गइरहेका छौँ आजको हाम्रो कार्यक्रममा लोकबहादुर राई हुनुहुन्छ दर्शकबिन स्वीकार दिनुहोला हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा धन्यवाद यो विशेष गरेर संविधानको तपाईँहरूले धजी उडाउनुभयो किन होला अब हजुरले भनिहाल्नुभयो धजिया उडाउनु भयो भनेर धजिया भनेको सही मानेमा के बुझिन्छ भने एउटा ध्वजा के एउटा झन्डा जस्तो हो त्यो उडाउने नै हो किनभने संविधान भनेको संविधान यस्तो चिज हो संविधान भनेको सम्पूर्णको संरक्षक चिज पनि हो सही तरिकाले भने संरक्षक हो तर त्यही चिज चाहिँ गलत तरिकाले बन्यो भने भक्षक पनि हुन्छ क्या त्यो संविधान बन्छ अनि संविधानको धारा अनुसारको कानुन बन्छ अनि त्यो कानुनभित्र राजा हुने देशमा राजा होस् या प्रजा सबै मुनि नै हुन्छ अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नुहोस् संविधानभन्दा तल नै हुन्छ राजा पनि संविधानमा सम्बोधित गरेर यस्तो गर्ने है भनेर बनाइसकेको नियमभित्रै राजा पनि बस्छ उसको फाँसी चढाउने खालको हो कि अब काट्ने खालको नियम कानुनमा पऱ्यो त्यस्तो नराम्रो गर्यो भने साँच्चीकै काटिन्छ आफू पनि यदि त्यस्तो खालको संविधान बनाएर त्यसरी संविधानलाई लागू गर्ने पालना गर्ने गरी शासकहरूले चलायो भने त्यो धजी हुँदैन त्यो संविधान हुन्छ अनि त्यसलाई उडाउनु पाइँदैन तर किन उडाउनु भयो तपाईँहरूले चाहिँ तर हामीले यो संविधान त संविधानै होइन किनकि संविधानले सबैलाई सम्बोधन गरेकोलाई संविधान भनिन्छ यसले पक्ष र विपक्ष गरेको कारणले कसैलाई सम्बोधन गरेको छ कसैलाई गरेको छैन त्यस कारणले विपक्षको कुरा गर्दाखेरि यो संविधान 95% मन पराएर संविधानलाई सम्बोधन गरिएको छ होइन त्यसै गरी विश्वमा सबैभन्दा उत्कृष्ट संविधान पनि मानिन्छ हजुर धन्यवाद कसरी पक्ष र विपक्षको कुरा ल्याउनु हजुर धन्यवाद छ यो प्रश्न एकदम जटिल प्रश्न यो चाहिँ नसोधी नहुने प्रश्न सोध्नु भएको छ 95% मान्छेले मन परायो भन्नुहुन्छ देशवासीले चाहिँ सम्बोधन गरेको संविधान हो त सुन्नुहोस् न अनि 95% मान्छेले मन परेको छ भनेको चाहिँ ठिक ओपोजिट हो यो ठिक उल्टो पर्छ यो किनभने यो संविधानले बनाउने दुईजना बसेर बाहुनहरूले लेखेर हुन्छ कहाँ कहाँबाट प्रस्तावहरू लियो हाम्रो मूलवासी हामी मङ्गोल यहाँको भूमिपुत्र यहाँको मालिकवर्ग हौँ हामी हाम्रो प्रस्ताव चाहिँ कहाँनिर समावेशी गरेको छ त्यो देखाउन सक्नुहुन्छ यदि त्यो हाम्रो प्रस्ताव समावेशी भएको छ भने त हामी त सम्मान पो गर्छौँ त कहाँ धजी उडाउँछौँ त्यस कारणले हो उत्कृष्ट बनेको छ भन्नुभएको छ त्यो चाहिँ कसको लागि
उत्कृष्ट बनेको छ भने केही केही शासक वर्गको बाहुनको लागि उत्कृष्ट बनेको हो। यो चाहिँ कसले पनि भनेको छ र कसले पनि स्वीकारेको छ भने नेपाली कांग्रेस अन्तर्गतका कृष्ण प्रसाद सिटौलालाई तपाईँ भेट्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, उहाँलाई याद दिलाउन सक्नुहुन्छ। एबी न्युजमा संविधान तयार भएर आइसकेपछि उहाँलाई अन्तर्वार्ता लिइएको थियो अनि उहाँको अन्तर्वार्तामा अझै पनि त्यो एबिसी न्युजमा तपाईँले त्यो रेकर्ड पाउनुहुन्छ। अझै त्यो रेकर्ड दिएन भने फेरि एबिसी न्युज धेरै अप्ठ्यारोमा पर्छ पछि। यो मेरो टार्गेट हो र छ। कुन दिन उहाँले त्यो विश्लेषण गर्नुभएको छ, कुन दिन प्रचारमा ल्याउनु भएको छ, त्यो मेरो डायरीमा छ। हामी यो डायरीहरू अब सम्प्रेषण गर्दैछौँ। मूलवासी अर्थात् मङ्गोलियन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा हामी अब सबै कुराहरू समावेशी हुन्छन्। अनि उहाँले के भन्नुभएको छ भने यो जस्तो संविधान यो देशमा आजभन्दा पहिला न कहिले बनेको थियो न योभन्दा उत्कृष्ट अर्को पछि बन्छ। यो जस्तो उत्कृष्ट संविधान बन्नै सक्दैन, त्यसकारण यसलाई चाहिँ संरक्षण गर्न सक्नुपर्छ। कसको लागि भन्दा सनातन धर्मावलम्बीको लागि भन्नुभएको छ। सनातन धर्म त हिन्दू होइन भनेर त्यतिखेरै क्लियर गर्नुभएको छ। हामी हिन्दू भन्ने होइन तर सनातन धर्म हुन्छ। सनातन धर्मावलम्बीको लागि योभन्दा हितार्थ अर्को बन्दा नि बन्दैन, बनेको नि थिएन, बन्दैन पनि, त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ भनेर आफ्नो जाति त्योहरूलाई सचेतना गराइदिएको छ। सचेतना त्यसकारण उहाँको लागि उत्कृष्ट हो, तर कसको लागि उत्कृष्ट होइन भने उच्च जातिमै राख्छ छेत्रीलाई, कहाँनिर भने यहाँसम्मको, माथि त आउनु दिँदैन उसले, अनि तलबाट पनि चेप्टाउनु लाउँछ, माथिबाट पनि उसले खाइदिन्छ। छेत्री चाहिँ त्यहाँ परेको छ, आफूलाई थाहा छैन बिचरालाई। अनि त्यहाँदेखि यहाँसम्म कि बाहुनलाई शुद्ध चपाउने हो नि त यो त। त्यस कारणले 80% अहिन्दू भनिएको थियो, तर यहाँ त 80% हिन्दू छ भनेर भ्रमजाल गराउँदो रहेछ। अनि 95% तिर झन्झन बडा 100% भने पनि भइगयो नि। अब मैले स्वीकारेँ भने हो किन होइन, तर स्वीकार्नु पऱ्यो नि त, स्वीकारेको हुनु पऱ्यो नि, त्यो त्यतिकै लादेर हुँदैन क्या। अनि त्यहाँदेखि भ्रमजालमा छ हाम्रै मान्छेहरू सबै हामी हिन्दू हौँ, हामी हिन्दू हुनुपर्छ, हाम्रो राज्य हिन्दू हुनुपर्छ भनिरहेछ नि। सही यसको अर्थ बुझ्यो भने धिक्कार मान्छ। को जस्तो भने नि धर्म भनेकै के हो भनेर थाहा नभएको हामीहरू जति पनि छौँ नि, उहाँहरूलाई हिन्दू धर्म भएको राम्रो भनेर सोचेको छ। हिन्दू धर्म जस्तो नराम्रो यो संसारमा केही छैन भनेर संसारभरिको मान्छेहरूले विश्लेषण गरेर यसलाई मास्नु खोजेको, आफै मासिएको, आफ्नै काम नराम्रो भएर आफै मासिँदै गएको क्या। त्यस्तो हिन्दू त धर्मै नभएको, हिन्दू भनेर कतै छँदै छैन, सनातन भनेर रहेछ हो। त्यो 95% छौँ भन्नु ठान्नुहुन्छ भने ओके, त्यो ठिक छ, उहाँले ठान्नु सक्नुहुन्छ। तर सही प्रकारले भन्यो भने त्यो 5% हुनुहुन्छ उहाँहरू सबैलाई, उहाँहरूलाई पनि बाहुनलाई पनि सबैलाई यो अपच्य छ जान्नेलाई। तपाईँ स्टाटसहरू कति ठाउँमा लेखिरहनु भएको छ बाहुन भन्दैमा हुन्छ, बाहुनले कति राम्रोसँगले वकालत गरिरहेछ सही तरिकाले, यो देश कसको, यो देशमा अब कसले शासन गर्नुपर्छ, बाहुन कहाँको हो, क्षेत्री कहाँको हो, यहाँको आदिवासी भनेर उहाँले सम्बोधन गरेर सिद्ध्याउन खोजेकोहरू को हुन्, सबै विश्लेषकहरूले विश्लेषण गरिसक्नु भएको छ त। हामीले बोलिरहनु पनि नपर्ने हो, हामीलाई नजान्ने सम्झिनुहुन्छ भने, उहाँहरू जान्ने सम्झिनुहुन्छ भने उहाँहरूको कुरालाई माने त भइगयो नि होइन। सधैँ बोल्ने बाहुनहरू छ त यहाँ यो देशमा, छैन त बाहुन सबै सडे गलेको त होइन नि त। त्यसैले यो संविधान उत्कृष्ट छ, उहाँ थोरै 5 जनाको लागि हो,
95% को लागि राम्रो छ भन्नुहुन्छ भने टकलक यता पल्टायो भने 5% रहि जान्छ त्यति नै हो मेरो चाहिँ यति नै हो त्यो अनि त्यसबाट अब यहाँनिर तपाईँको यो नियम बनायो कानुन बनायो त्यो नियम कानुनको चाहिँ तपाईँले तपाईँको भाषामा भन्नुपर्दा भन्नु पऱ्यो धजी उडाउने क्या त्यसको धजी त उहाँले उडाइराखेछ नि त्यो कानुन बनायो त्यो कानुन बनाएपछि बलात्कारीहरू छोडिनु हुँदैन थियो त सुनकाण्डहरू छोडिनु हुँदैन थियो सीमा मिच्नेहरूले छोड्नु हुँदैन थियो विभिन्न खालको भ्रष्टाचारहरू अनि देशमा अहिले यो खास भन्ने हो भने यतिखेर हाम्रो देशको नागरिकहरूलाई चाहिँ शान्ति र सुरक्षित कसरी दिनुपर्ने थियो खारी हाहाकार र कोलाहल मचाएर घरभित्र थुनेर खानु दिनु छैन पिउनु दिनु छैन बजेट झुवाम पार्नु अब लकडाउन लगभग खुलेको छ यतिखेर अब यो विषयमा पनि के कति बाँडेको छ यो समीक्षा गराउँछ सरकारलाई जस्तै अब संविधान जुन छ नि संविधान भनेको देशको मूल कानुन हो होइन सबैले मान्नुपर्छ होइन र तपाईँहरू किन जलाउने कुरा गर्नुहुन्छ मैले लगभग तपाईँलाई यसरी क्लियर गरौँ मान्य छ भने मान्य हो क्या त्यो संविधानलाई हामीले संविधानलाई सुरुमा मानेको भए पो देशको कानुनलाई तपाईँहरू मान्नुहुन्न देशको कानुनले देशलाई सम्बोधन गरेको संविधान बनोस् न त हामी मान्छौँ भनेको छौँ नि कानुन त मान्नु पर्यो नि कानुन त कसले बनाउँछ भने संविधानको आधारमा बन्छ नि त संविधानलाई त पालना गर्नु पर्यो पहिला त संविधान चाहिँ सबैलाई सम्बोधित गर्ने खालको संविधान बनोस् न त हाम्रो पनि प्रस्तावहरू हुनुपर्छ नि त हामी माग चाहिँ के छ संविधानमा धेरै हुन्छन् देशै हाम्रो अनि हाम्रो देशको कल्याणको लागि हितको लागि देशको नागरिकहरूको कल्याण हितको लागि एकताको लागि छुवाछुत हुँदैन भनेर लेखेको छ छुवाछुतमा भर्खरै कति मारिरहेको छ त्यही संविधानको आधारबाट होइन र त्यसकारणले त संविधान बन्छ भने संविधानलाई पालना गर्नुपर्छ भने पहिला त सबैलाई मान्ने हुने खालको संविधान बनाऊ सबैले मान्नुपर्छ हामीले त्यही त भनेको हो हामी संविधान मान्छौँ नि संविधानमै रहनुपर्छ तर संविधान चाहिँ सबैको मान्य हुने खालको संविधान बनाऊ न त आदिवासी जनजाति दलित सबै भनेर सिद्ध्याउने अनि मूलवासी छैन वर्ण छैन वर्णमा उनीहरूको चाहिँ हाल्ने खस आर्य भनेर हाल्ने हाम्रो मङ्गल भनेर वर्णै छैन त्यस्तोले हामी मान्ने त भेदभावको चिजले पनि मान्ने हो त अब दलितहरूलाई भनेर कामी दमै छुवाछुत गरेर राख्यो अब अलिक जाने है भनेपछि जनाउनु थाल्यो है मूलवासीहरूले मङ्गोलहरूले भनेपछि बोलाएर यहीँ धरानको पिण्डेश्वरीमै 73 कि 74 सालको यो पिण्डेश्वरीमा जुन बेला जल चढाउने बेलामा दलितहरूलाई बोलाएर जनै दिएर पठायो अब जति पनि म यहाँदेखि तपाईँले सुन्नु हुँदैछ भने त्यतिखेर जनै थाप्ने दलितहरूले बाहुनसँग सिधा प्रस्ताव लिएर जानु छोरी माग्नु बुहारीको लागि दिएन भने हामी कहाँ आउनु हामी निय गर्छौँ किन जनै दिएपछि आफू सरहको लगेको हो नि तपाईँलाई भोटको लागि लगेको हो नि छुवाछुत हटाउनुलाई होइन मख पर्नुहुन्छ तपाईँहरूलाई दलित बिचरा भनेर महिनाको 2000 कति दिन्छ होला त्यो दलित भत्ता खाएर तपाईँ सधैँभरिको लागि यो देशमा दलिएर बस्ने स्वीकारेको तपाईँले यहाँको मूलवासी भने तपाईँ आफूलाई थाहा थिएन खोज्नु पर्दैन आफ्नो अस्तित्व के हो म त्यो चाहिँ विभेद चाहिँ कसले गर्यो यही संविधानले त्यसकारण हामी यो संविधान नमाने यही संविधानले विभेद गरेर हामी यहाँको मूलवासी स्वयं मूलवासीले सम्बोधन नगर्नेले हामी मान्छौँ त यहाँले भन्नुहुन्छ धजिया त हामीलाई उडाइरहेको छ त अनि हामीलाई धजिया उडाउनेलाई हामी के गर्छौँ त सम्मान गर्छौँ उडाउँछौँ नि धजिया यो त हामी त जलाउँछौँ अब सम्बोधन गर्दा मान्दै छैन कि अस्तिको दिन हामीले संविधान संशोधन गर भनेर मात्रै हामीले संविधानको विरोध र्याली निकालेको थियौँ यहाँ बाहुन चोकमा धरानमा यो बाहुनको मूर्ति छ नि यहाँ कसको अरे भानुभक्त आचार्य आहा भानुभक्त आचार्यले लेखेको र छोरी मान्छेहरूलाई
विभेद गरेको तपाईं राम्रोसँगले अध्ययन गर्नुहोस् त बाहुनीहरूले लात्ताले हानेर फोर्दिन्छ यो भानुभक्तको मूर्तिलाई नाक दुख्दैन आमा छोरी चेलीहरूलाई कति विभेद गरेको छ यो भानुभक्त आचार्यले बडा सानसँगले कपी बुक लिएर यहाँ मूर्ति बनाएर आएको छ यहाँनिर छेत्री बाहुनीहरूलाई यति गुम्राहमा राखेको छ बाहुनले बाप्रे गायत्री मन्त्र चलाउँछ अरे धोएर राख्छ र खास खुसुक जप्छ आइमाईको त रुद्र घन्टी हुँदैन भन्नु हुँदैन भन्छ मन्त्र त्यति साह्रो विभेद गरेको छ आफ्नै आमा आफ्नै छोरी आफ्नै चेलीलाई ती त्यत्रो विभेद गर्नेलाई हाम्रो नसल यो अनुहार नमिल्नेलाई के को मान्छे मान्थ्यो रहेछ त्यसो रहेछ नि त कुरो त त्यस्तै भित्र हालेको यो संविधान त्यस कारणले पनि हामी यो संविधान मान्दैनौँ जस्तै अब संविधानमा होइन संविधानमा चाहिँ मूलवासी मङ्गोल लेखिदिए लेखेर चाहिँ संशोधन गरिदिए तपाईँहरू स्वीकार्नुहुन्छ तपाईँको यो प्रश्नलाई म यसरी लिदिउँ हामीले मङ्गोल नस्ल लेखिनुपर्छ भन्ने मात्रै हाम्रो माग होइन यति मात्रै लेख्दा हामी मान्दैनौँ लागु हुनुपर्छ तपाईँहरू चाहिँ पूर्ण यो संविधानलाई पूर्ण लेखन गर्नुहुन्छ कि पूर्ण लेखन त मान्छु संशोधन गरौँ भन्दा नमानेपछि पूर्ण लेखन हुनुपर्छ त्यसमा संशोधन जत्तिकै हो किनभने उसको आर्य खस आर्य भनेर मास्दैनौँ हामी फेरि त्यो लेखिन्छ लेख्छौँ उहाँलाई पनि हामी मास्दैनौँ तर उहाँले चाहिँ हामीलाई मास्नु खोजे जस्तो हामी वर्णभेदी नीति कोखामा दारा हुने जात त होइन नि त हामी मुखले भन्ने अर्कै गर्ने अर्कै जस्तै मैले भने त अहिले भानुभक्त आचार्यले लेखेको बुकलाई अध्ययन गर्नुहोस् आमा छोरी चेलीहरूले बाहुनी आमा छोरी चेलीहरूले पनि अध्ययन गर्नुहोस् तपाईँको वर्णभेदी नीतिमा तपाईँ भित्र त्योभित्र तपाईँ पेलिएको छ कि छैन अहिले पुरुष प्रधान देश हो भनेर नेपालमा घोषणा थियो पहिला अहिले म नारी प्रधान देश हो नारी प्रधान देश हो कि होइन तपाईँ होइन भन्न सक्नुहुन्छ राष्ट्रपति नारी सर्वोच्च अदालतको न्यायाधीश नारी सभामुख पनि नारी हुनु इमम तिनवटा तत्त्व तपाईँ मान्ने त हो तिनवटै ठाउँबाट तपाईँ प्रतिनिधि नारी पाउनुभयो अब नारी प्रधान देश हो कि होइन हो कि होइन तर परिचालित चाहिँ कहाँबाट छ थाहा छ नारीहरू आफ्नो हिसाबले चल्नै दिँदैन निर्देशन गर्ने सिकाउने थपना मात्रै राखिएको हो हाम्रो भविष्यवाणी यहाँ त पृथ्वी दोस्रो पटक सत्ययुग सुरु भएको छ दोस्रो पटकको सत्ययुगको युग पुरुषबाट घोषणा भएको आज 10-12 वर्ष भइसक्यो जाँतो चलाउने नारीले अवसर पाए संसार चलाउँछ भनेर मास्टर गणेन्जल भनेर पृथ्वीवासीहरूले शास्त्रहरूले चिन्छ यहाँका धुस्रे फुस्रेहरूले नेपालको किराती वंशीहरूबाट गुरु बन्नु हुँदैन गुरु बन्दैछ भने बलात्कारी आरोप लगाएर बिकाउ खोजेर त्यसलाई ध्वस्त पार्नुपर्छ भनेर लेखेको वर्णभीति चलाउने मान्छेले लेखेको संविधान त्यसकारण हामी चलाउँदैन उहाँहरूको भविष्यवाणी अनुसार यो तिनवटा ठाउँमा नारीहरू अग्रपन्थीमा जानुभएको हो तर हृदयले सफा भएर मास्टर गणेन्द्रजीको भविष्यवाणी अनुसारको नारीहरू उता पुग्नु बाँकी छ यो चाहिँ हाम्रो घोषणा हो फेरि जुन बेला आफ्नो नीतिले कसैको परिचालितमा नआइकन शुद्ध र पवित्रताका साथ हुकुम गर्ने मुख्य तिनै ठाउँमा नारीहरू पुग्नुहुन्छन् नि हामी महिला भन्दैनौँ नारी भनेर सम्मान गर्छौँ हामी उहाँहरू अझ प्रधानमन्त्री नारी राष्ट्रपति नारी प्रधान न्यायाधीश नारी सभामुख नारी र त्यस्तो आफैमा निर्णायक बिना शर्त बिना स्वार्थ बिना भेदभावका नारी सबैभन्दा तिनजना मात्रै पुगिदिए यो संसार उज्यालो पार्न सक्छ यो नेपालबाट त्यो हामी बाहुनी नै जाओस् दुख्दैन हामीलाई छेत्रिनी बाहुनी कमिनी जाओस् राईनी जाओस् तामाङनी शेर्पेनी जाओस् थारूनी जाओस् हामीलाई दुख्दैन खालि नारीहरू जानु पर्यो शुद्ध र पवित्र हृदय भएको निष्पक्षको जानु पर्यो सबैलाई सम्बोधन गरोस् त कसले मान्दैन
कहिले मान्दैन त्यो संविधान हामी सलोट गर्छौं भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौं कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ हजुर धन्यवाद अहिले हामी असोज दिन कालो दिन मनाइरहेको छौँ यतिखेर हाम्रो मूलवासीहरूमा बलिरहेको दियो निभ्ने बेलामा भुक्ति बल्छ ठुलो बल्छ निकै चम्किन्छ तङ्ग्रिन्छ त्यस्तै गरिरहेको भान भएको छ हाम्रो देशमा शासकहरू किनभने शासकहरूलाई त थर्कमान छ माथि बस्नेलाई थाहा छ राम्ररी मूलवासीको मुद्दा के हो उसको पावर शक्ति के हो भनेर त्यसकारण यहाँ तल्लो त वर्गमा रहनुहुने पुलिस प्रशासन होस् या पब्लिक या कुनै सङ्घ सङ्गठन तपाईँहरू आफ्नो अस्तित्वको लागि लड्दै गरेका वर्ग हौँ हामी र मूलवासी हौँ हामी यहाँ कसैको बिठाई गर्नलाई अगाडि बढेको होइनौँ तपाईँ दमन गर्नु आउनु हुँदैछ तपाईँ पनि हाम्रो कोर्टमा जाँदै हुनुहुन्छ है तपाईँ हाम्रो कोर्टमा नपर्नुहोस् बरु तपाईँको आफ्नो अस्तित्व संरक्षणतिर तपाईँ साथ दिँदै जानुहोस् ताकि तपाईँ कुन नसल हो तपाईँको आफ्नो नसलबाट मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले तपाईँलाई सुरक्षित राखेको छ राख्छ यो हाम्रो ग्यारेन्टी छ सम्पूर्ण वर्गलाई समेट्दछ यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले कसैले चिन्तित लिनु पर्दैन यहाँ हङ्गामा गरेको छन् छेत्री बाहुन लखेट्ने अरे त्यो लखेट्ने कतै हाम्रो मुद्दा पनि होइन प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको फिलोसोफीमै छैन त्यो तर हामीले युद्ध भयो नसलवादी युद्ध भयो दङ्गा जातीय दङ्गा भयो भने त्यस्तो दङ्गाहरू हामीले धेरैवटा भोगेर देखेर आइसकेको छौँ त्योभन्दा पीडा अर्को केही हुँदैन त्यस्तो हुनु नपरोस् सहीको पक्ष लिनुहोस् सबैले आ म को हुँ भनेर चिन्ने जान्ने गर्नुहोस् त्यति भए कोही कसैले कसैलाई गाली गर्ने गर्नु पर्दैन नाक दुखाउनु पनि पर्दैन छेत्री अगाडि बढ्यो बाहुन अगाडि बढ्यो राई गर्यो भन्नु पर्दैन तर यतिखेर चाहिँ हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङमा तपाईँ आर्य स्वीकार्नुहुने को लागि अहिलेको हालमा तपाईँको लागि हामी अस्तित्व मात्रै सुरक्षित राख्छौँ समावेशी अहिले हामी गरेको होइनौँ तर तपाईँको अस्तित्व मासेको होइनौँ तपाईँको अस्तित्व सुरक्षित छ हाम्रो जुन बेला सरकार गठन हुन्छ त्यो बेला तपाईँलाई कहाँनिर ठाउँ दिनुपर्छ कुन पद दिनुपर्छ त्यो सुरक्षित छ तपाईँलाई त्यसो भएपछि तपाईँले आर्यन लखेट्नेहरू भनेर हामीलाई भनिरहनु औचित्य हुँदैन बरु मैले अघि भर्खरै भने तपाईँ वर्णभेदी नीतिको र आमा छोरी चेलीहरूलाई कतिको नराम्रो गरेको छ भानुभक्त आचार्यले लेखेको ठेली हेर्नुहोस् अनि चित्त बुझ्छ कि बुझ्दैन अनि फेरि हामी कहाँ आउनुहोस् हाम्रो कार्यालयमा आउनुहोस् तपाईँ हामी परामर्श गरौँ र हाम्रो मूलवासी नसलका देश विदेशमा रहनुभएको दर दाजुभाइहरू साथीभाइहरू चेलीबेटी सबै जो जति हुनुहुन्छ छोरी चेली आमाहरू सम्पूर्णमा म यो मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सुनसरी जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई क्रान्तिकारी सल्युट जयमङ्गल टक्राउँदै हजुरहरू आफू मूलवासीमा आबद्ध नहुनुहुने आबद्ध हुनुहोस् र जनजातिबाट उक्सिनुहोस् भन्दै म यहाँ बिदा हुन चाहन्छु अहिलेलाई जय मङ्गल आवाज विहीनहरुको आवाज सब्स्क्राइब